अब अहिले सेना प्रमुख जुन उनी यहाँ आउँदाखेरि यहाँको कुरो राम्ररी वान एन्ड वान कुरा भने त त्यही त हो नि, लागेको जम्मै कुरा गर्ने। उनले त स्योर आउने अगाडि पनि मोदीलाई भेटेर आए हुन्छन्, गएपछि पनि मोदीलाई भेटे हुन्छन्। यो इन्फर्मेसन रलाई पूर्ण रूपमा छ, किन यो गर्नुपर्छ भन्नेहरूमा रसित पनि सम्पर्क चाहिँ छ। कन्ट्याक्ट भइरहेपछि त समस्या नै आउँछ। सेनाको आएको छैन, मोबिलाइज भएपछि त सेना फेरि प्रत्यक्ष रूपमा कन्ट्याक्टमा आउँछ अनि अनपपुलर पनि हुन्छ के हदमा। तर उनीहरूले यो ६३ यता जे देखे त्यसै हात हाल्नुहुन्न है भन्ने भइसकेका छन्। भारतीय 20वटा जति इन्टेलिजेन्स एजेन्सीहरूमध्ये 5वटाको चाहिँ यहाँ प्रतिनिधि बस्छन् एनएमसीमा। वरिष्ठ पत्रकार, पत्रकारिताका प्राध्यापक पनि हुन्छ पी खरेलज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु सर। धन्यवाद। समसामयिक विषयबाट कुराकानीको उठान गर्न चाहन्छु। खास गरिकन नेपालको राजनीतिमा एउटा नयाँ तरङ्ग जस्तो नै चाहिँ भएको अवस्था हो। भारतको गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङका चाहिँ चिफ सामन्त गोयलजी चाहिँ नेपाल आउनु भएको भनेर चाहिँ जग जाहेर यो हल्ला भइसक्यो। उहाँ यो सङ्कटको बिचमा र नेपाल भारतको जुन सम्बन्ध छ यो एउटा चाहिँ एकदमै अहिले चाहिँ त्यति राम्रो सम्बन्ध नभएको यो अवस्थामा उहाँको भ्रमणलाई हामीले कसरी लिन सक्छौँ सर? मलाई चाहिँ यो सामान्य प्रक्रियाभित्रै पर्छ भन्ने लाग्छ। तर के भने आर्मी चिफ आउने अगाडि रेकी गर्ने जस्तो यहाँ स्थिति के छ, सामान्य छ कि के छ भनेर प्रत्यक्ष रूपमा आउँदा अरू हच्किन्छन्। कोही चाहिँ यस्ता भारत विरुद्धका तत्त्वहरू चाहिँ उनीहरूको मूल्याङ्कनमा उनीहरू सक्रिय होलान्, अप्ठ्यारो पर्ने स्थिति आउला के छ भनेर त्यस्तो रेकी गर्ने भन्छन्। र मुख्य चाहिँ त्यस्ता छन् भने अलि सचेत हुन्छन्, असतर्क रहन्छन् अनि हतोत्साहित हुन्छन् भन्ने किसिमले आउँछन्। अनि यही मौका पारेर अब कति भइसक्यो यो लकडाउनको कारणले एक्सचेन्ज चाहिँ प्रत्यक्ष रूपमा त यहाँ धेरै तहमा कम भएको छ। यही मौका छोपेर यो भारतीय नेपालमा रहेका एजेन्टहरू, धेरैजसो त नेपाली नै नागरिकहरू हुन्, उनीहरूका एजेन्ट पनि त छन् नि। अनि विभिन्न थरीका एजेन्ट छन्, त्यसमध्ये अलि उनीहरूले बढी महत्त्व दिएका भनौँ डिप एजेन्ट, जुन धेरैलाई थाहा हुँदैन, हत्तपत्त एक्टिभ पनि भएको हुँदैन। जो डिप एजेन्टले धेरैजसो भारत विरोधी नै कुरा गर्छ फेरि, अनि चाहिएको ऐन मौकामा मात्र ऊ एक्टिभ हुने हो। त्यस्तालाई प्रत्यक्ष रूपमा निर्देशन दिँदाखेरि उनीहरू हौसिन्छन्। न त आजकलको जमानामा यत्रो टेक्नोलोजी भएमा जसरी पनि त निर्देशन दिन सक्छन् नि। त्यो इन पर्सन भेटले उनीहरू उत्साहित हुन्छन् भन्ने हो। अब केही नेताहरूलाई भेट्नै पर्ने नेताहरूले भेट खोजिएर छन् भने उनीहरूले पनि पाउँछन्, भेट्छन्, यही मौका हो है। अब कोही नेताहरू खालि प्रो इन्डियन मात्र होलान्, कोही नेताहरू एजेन्टै होलान्। यो त छ नेपालमा, त यो कुरा कसैले नकार्नै सकेका छैन नि। यो स्थिति छ। त्यसैले यो यसलाई समग्रमा उनी आउने अगाडि रेकी गर्ने हो। जस्तो रका चिफजी जसरी आउनु भयो नि र उहाँले चाहिँ अब भेटेका व्यक्तिहरूको सूचीमा जस्तो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू छन् भन्ने कुरा आएको छ। यद्यपि नेकपाका चाहिँ एकजना कार्यकारी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले त्यसलाई इन्कार गरिसक्नु भएको छ। यो अब पुष्टि हुन बाँकी भए पनि विगतका उदाहरणहरू अर्थात् त्यो दृष्टान्त हेर्ने हो भने त्यति सहज पहुँच चाहिँ भारतका सुरक्षा निकायका व्यक्तिहरूलाई नेपालमा छ भन्ने हामी बुझ्न सक्छौँ, आकलन गर्न सक्छौँ, होइन? हजुर। तर यहाँले भने जस्तो उहाँ रेकी गर्न आउनु भएको भने त्यो प्रधानमन्त्री लेभलको, त्यो लेभलको उच्च राजनीतिक भेटघाट चाहिँ किन सर? पहिला हो कि होइन भने म दुविधामै छु। हो भने सरासर गलत अभ्यास हो, त्यो हुँदै नहुने हो। अरू आम नेपालीका कोही प्रतिनिधि, कोही नागरिक समाजका अगुवाले भेट्न खोज्यो भने चाहिँ नभेट्ने, रहेकोलाई किन भेट्ने? कहीँ पनि भेट्न पर्दैन। साँठगाँठ आफ्नो छ भने मात्र भेट्ने हो, न त पर्दैन उनलाई त भेट्नलाई। भन्दाखेरि न होइन कि जस्तो लाग्छ। सम्भवतः पुष्पकमल दाहालले पनि भेट्या होइन कि त्यसरी भनेपछि कति कुरा त सरासर अब झुटै बोले उदाहरणहरू त छन् पुष्पकमल दाहालका। पहिला होइन भन्यो, पछि हो रहेछ, होइन? 7 चोटि एमबेसी जाँदाखेरि आम्बुसँग परि भन्ने मान्छे हुन् है। तर नहुन सक्छ। यदि कुनै पूर्व प्रधानमन्त्रीहरूलाई भेटेका भए झलनाथ खनाललाई हुनै सक्दैन, भइहाल्यो भने बाबुराम भट्टराई, हजुर, अथवा माधव कुमार नेपाललाई भेट्या हो कि। अनि भेट्न कसैले खोज्यो भने म कहाँ आउँछु भने कथालाई भेटेको छु, आउँछ भने मैले भेट दिने।
भनेर तर्क दिइदिन्छन् अरूलाई। हजुर। तर अहिले अब जस्तै माधव कुमार नेपाल पनि निकै बाठो भइसकेका व्यक्ति हो, राजनीतिज्ञ भनौँ है। त्यस कारणले अहिले यो उपयुक्त हुँदैन भनेर पनि नभेट्न सक्छन्। त्यसैले म एकिम नभनु यसमा चाहिँ थाहा नभएको म चाहिँ ठुलो यदि भेटेको भए चाहिँ यो कुन स्तरमा रहेछन् हाम्रा नेताहरू यत्रो वर्षको उतार चढाव हुँदै अहिले पनि आएर कोभिडको टाइममा अहिले हामी भेट्न जाउँ भन्यो भने तपाईँहरू भेट्न जाउँ भने भेट्या हुँदैन नि भन्ने चाहिँ। हुन त उनीहरूले त चाहिँ रहेको चिफ हो त भन्ने बेर छैन है। यस्ता पाङदुरे तर्क दिन्छन्। त्यसैले यसमा यति मात्र हो, मेरो अरू भन्नु छैन। हजुर, खरेलजी यो खास गरिकन नि जुन भारतको एउटा गुप्तचर संस्था छ, यसको इमेज र अनुभव नेपालको परिप्रेक्ष्यमा, नेपालको राजनीतिक चाहिँ धरातलमा त्यति राम्रो छैन। जस्तो विगतका परिवर्तनहरूमा प्रत्यक्ष हस्तक्षेप गरेको, नेताहरूलाई चाहिँ दुरुपयोग गरेको भनौँ, अर्थात् प्रयोग गरेको पुरै चाहिँ इतिहास अहिले छर्लङ्ग हुँदै आएको छ। त्यही भएर रहेको लोकप्रियता नेपालको हिसाबमा त त्यो त अत्यन्त अलोकप्रिय संस्था हो नि त। अब यो लोकप्रियताको माने के भने हाम्रा नेताहरूको लागि लोकप्रिय नै हो। त्यसै कारणले उसित सम्बन्ध राखेकै थिए। रहका गतिविधि विरुद्ध कुनै खास नेताले कोहीले छ, तर ठुला मेन स्ट्रिम पोलिटिकल पार्टिजका, मेन स्ट्रिम पनि नभनौँ ठुला दल है, जस्तै नारायणमान विजुजीको पार्टी पनि मेन स्ट्रिम पार्टी हो, तर उहाँले त विरोधै गर्नुहुन्छ उहाँले चाहिँ। तर अब नेपाली कङ्ग्रेस, पहिला एमाले हुँदाखेरि, अहिले नेकपाका, पहिला माओवादी, उनीहरूले त कहिले प्रश्न नै उठाएन। र भने त के हो भनेर उनीहरूले त प्रश्नै हुँदै नभएको उसको गतिविधि नै छैन जस्तो गर्दै आएकाले तिनीहरू र उनीहरूका कार्यकर्ताहरूले कार्यकर्ता माझ अनपपुलर होला जस्तो मलाई लाग्दैन। बरु कतिजना नेताले त रहेको चाहिँ मलाई भेट्न आएको थियो भन्दै उसको घरमा गयो बेला अरूलाई चाहिँ त्यसरी फुर्ती लाउने, अब त रवाफ देखाउनु खोज्ने, तर उसले धोती खुस्किया पत्ता नपाउने। त्यो किन आयो भने ऊ निकट रहेछ रहसित भनेर अरू आम जनताले चाहिँ यो त त्यहाँ निकट रहेछ भन्ने। अब आम जनता त हामी साह्रै कायर भयौँ। त्यसैले त यस्ता नेतालाई त कारवाही गर्नुपर्छ, यस्ता नेतालाई हामीले भोट पनि दिनुहुन्न, उनीहरूको कुरा सुन्न पनि हुन्न हामीले भन्ने त्यो खुबी हामी नेपालीमा छैन। हामी कायर भयौँ अनि उनीहरूलाई औँला ठडाएर यसो नगर भनेर नङ्ग्याउने काम हामी गर्दैनौँ। त्यसैले रहर त साह्रै सक्रिय भएर उसको हिसाबले प्रभावकारी भूमिका खेल्दै आएको हो। नेपालमा जति चलखेल गरेका छ यो दक्षिण एसियामा कहीँ पनि सकेका छैन उसले, भुटानमा बाहेक कहीँ पनि छैन यहाँको जस्तो। तैपनि त्यसैले आम जनतामा त साह्रै अनपपुलर हो। अब यहाँ चाहिँ अब ठुला नेताहरूले तैपनि भेट्न सक्छन्, भेट्न नहुने हो। सर, यो अब जस्तो भारतका प्रधान सेनापति, त्यहाँका सेना अध्यक्ष MM नरवाने, मनोज मुकुन्द नरवानेजी पनि हाम्रो सैनिक परम्परा अनुसार चाहिँ जस्तो यो चाहिँ मानर्थ सेनापतिको महारथीको चाहिँ पदवी लिनको लागि अब चाँडै आउँदै पनि हुनुहुन्छ। उहाँ कार्तिक 18 गते सम्भवतः उहाँ नेपाल आउँदै हुनुहुन्छ। उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसले चाहिँ भारतले चाहिँ हाम्रो भूमि लिपुलेक हुँदै चिनको सोसाइटी क्षेत्र चाहिँ तपाईँको मानसरोवर जाने बाटो बनाउँदा नेपालले गरेको विरोधलाई उहाँले चाहिँ यो चाहिँ स्वतस्फूर्त विरोध थिएन, कसैको इसारा र उसका उक्साहटमा चाहिँ नेपालले विरोध गरेको हो भनेर त्यो इसारा चीनतर्फ उहाँले गर्नुभएको थियो। उहाँलाई नेपालले स्वागत गर्दैछ। समय यो कस्तो समयमा हामी स्वागत गर्दैछौँ? त्यसका लागि उपयुक्त समय हो सर यो? उपयुक्त त हुँदै होइन, तर स्वाभाविक चाहिँ हुन गयो। किन स्वाभाविक हो भने योभन्दा अगाडि कहिले प्रश्न नगर्ने कसैले जे गर्यो भारतीय पक्षले त्यो जम्मै स्वीकारेर बस्ने हाम्रा नेताहरू अहिलेसम्म पनि। अनि अब यो त ट्रेडिसन हो, आदान प्रदान गर्दै आएको अनरी टाइटल दुईटै नेपाली पक्षबाट पनि भारतीय पक्ष पनि। अब यो गरिरहनुहुन्छ कि हुँदैन भन्ने अर्को छ कुरा, त्यो त बाँकी छ। अनि कसरी गर्ने भन्ने पनि सेनाले म सिकाइदिन्छु है। सेनाका त अहिले जो छन् मेरा भाइहरू हुन् नि, उनीहरू त भाइ बहिनीहरू हुन् नि, न त रिटायर भइहाल्थ्यो। मेरो एजमा भए पनि रिटायर भइसक्थे। त्यसैले भाइ बहिनी सद्भाव देखाएर भने अब मैले उनीहरूले फलानु साल 2030 सके 2035 सन् 2035 देखि अब हामी यसो नगर्ने भनेर भनी हुन्छ। त्यो कट अफ पिरियड ब्रिदिङ स्पेस दिएको हो होइन। जर्साभर त अङ्ग्रेजी नै बढी लाउनुहुन्छ अनि मैले नि ब्रिदिङ स्पेस भनेर दिएँ, मैले नि दिइरह। नेपालमा त्यसो गर्नुपर्छ नि त होइन।
त्यो गर्नुपर्छ हामी यही कारणले भनेर एउटा बनाए भइहाल्छ नि, बनिहाल्छ, यहाँ भनिरहनै पर्दैन। उहाँहरूले नि सक्नुहुन्छ, अरूले नि सक्छन्। यसमा परिवर्तन गर्नु पर्यो भने हुन्छ। यो आउटडेटेड कुरा हो, तर कायम गरिरहेको बेलामा अब यो स्वाभाविकै मान्नुपर्छ। हामीले चाहिँ गरिरहेको ट्रेडिसन हो, त्यसरी हामीले टाइम फ्रेम नदिकन चल्न सक्दैन त्यस्तो ठुला। करेन्सी यसैमा नि जस्तो खास गरिकन चाहिँ हाम्रो चाहिँ यो अनि म एक्लै छपौँ है यसै, जस्तै एउटा साधारण प्रोटोकलको कुरामा हामीलाई चाहिँ सधैँ यहाँ बिदा गर्नुपर्ने गाह्रो हो। राष्ट्राध्यक्ष विदेशी राष्ट्राध्यक्ष नेपालमा आयो भने भनेर अनि गाह्रो हुन्छ, यहाँ ट्राफिक जाम, दुनियाँ सब बन्द हुन्छ। त नियम बनाउनेखेरि अहिले भोलिदेखि अब नगर्ने भन्नु मिल्दैन। मेरै टाइममा यसो गरौँ भनेर विदेशी कुनै राष्ट्राध्यक्ष आउँदाखेरि यहाँ समस्या पर्छ। त्यसैले सबलाई सर्कुलर पठाउने चलन छ। अब सन् 2021देखि जनवरीदेखि अब हामी चाहिँ शीतल निवासमै राष्ट्राध्यक्षलाई स्वागत गर्छौँ भन्यो भने जो पर्छ त्यो बेलामा, अल्बेनियाको आयो नि, बुर्किना फासोको आयो नि, अमेरिकाको कोही आयो भने पनि एकैचोटि शीतल निवासमा जाने गरी हुन्छ। त यहाँ पनि सेनाले त्यसो गरी हुन्छ भन्ने लाग्छ। हजुर, यो नि खास गरिकन नेपाल र भारतको सम्बन्ध अब जस्तो 1 वर्षै भयो। गत वर्ष चाहिँ भारतले जब नक्सा जारी गरे र त्यो नक्सामा चाहिँ नेपाली भूभागहरू, यद्यपि भारतको कब्जामा छ त्यो लिपुलेक, लिम्पियाद्वारा र कालापानी, त्यो चाहिँ भारतको नक्सामा जारी गरिसकेपछि उत्पन्न विवाद अहिले त हाम्रो पनि त्यो नक्सामा आइसकेको छ। नेपालको संविधान संशोधन गरेर नै ती भूभागहरू नेपालको चाहिँ नक्सामा आइसकेपछि ती हाम्रै भूभाग हुन् भन्ने कुरामा हामी चाहिँ कानुनी रूपमा पनि भन्न सक्छौँ। यद्यपि त्यो अब कब्जाको हिसाबले उहाँहरूले अझै पनि कब्जा गर्नुभएको छ। र यो कुरामा चाहिँ विवाद हुँदाखेरि वार्ता गरौँ भन्दाखेरि भारतीय पक्षले जसरी वार्तालाई चाहिँ पन्छ्यायो, उहाँहरूले चाहिँ यो विश्वव्यापी रूपमा फैलिएको पेन्डामिक पछाडि गरौँ भनेर जुन किसिमको भन्नुभएको थियो नि, त्यस्तै भन्ने भनेदेखि र नेपालीको भावनामा जसरी चाहिँ सिधै प्रहार गरेर बोल्नु हुने सेना, भारतीय सेनाका चिफलाई, उहाँलाई पनि त हामीले डिप्लोमेटिक हिसाबले यस्तै हिसाबले चाहिँ हामीले चाहिँ उहाँलाई उत्तर दिन सक्थ्यौँ नि त। कोरोनाको हिसाबले यो सेरोमनीलाई अलिकति पोस्टपोन गरौँ भन्ने हिसाबले पनि जान सकिन्थ्यो होला। हामीहरूलाई हतार अर्थात् हामीलाई दबाब नेपाल सरकारलाई अर्थात् सम्बन्ध बनाउने यो उपयुक्त अवसर हो, कसरी हेर्न सकिन्छ सर? मलाई चाहिँ दबाबै होला। अनि एउटा कुरो चाहिँ सधैँ भारततिर चाहिँ त्यो जिउै झुक्न पर्दैन, व्यवहारले झुक्ने यो ट्रेडिसन बसिसकेको, नत्र भने उपयुक्त चाहिँ हुँदैन थियो। त्यसमा के अडान अब त नेपाल पहिलाको जस्तो लुरुक्क परेर गर्दैन अहिले भन्ने त्यो मेसेज दिनलाई उपाय हुन्थ्यो। ऊ चाहिँ सङ्कोच बोकेर आएको छ। उसलाई यहाँ कालो झन्डा देखाउने भनेका छन्। कालो झन्डा देखाउने हो भने त्यहाँ मान्छे त बसिरहेको हुन्छन् नि। ऊ बेला 17 सालमा राजा महेन्द्रलाई दोपट्टा लाएर गएको, त्यही दोपट्टा यसरी देखेपछि राजा महेन्द्रले देखाए पनि थिएनन् उनले त होइन। परबाट अब उहाँ 100 मिटर परबाट यसो देखायो भने कालो झन्डा देखा भन्ने यहाँ चाहिँ छाप लाग्यो नि त। त यहाँ पनि कसैले कालो स्कार्फ वा केही लाएर यसो गरिदियो भने त्यहाँ मान्छे आजकलको टाइममा त सधैँ सेल्फी राखेको हुन्छ, सबले खिचेर गरेर गरे हुन्छ। त्यो गर्न सक्छन् कसैले होइन यी नै। तर उनलाई पनि किन सङ्कोच बोकेर आएको देखियो भने दसैँको चाड भर्खर सकिन लागेको, तिहारको पनि उसमा आउन लागेको वातावरण बन्छ। त्यसमाथि कोभिड त छँदैछ है, अझ त्यहाँ त बेर छैन। यहाँ अहिले सुनाएपछि त कोभिड त झन् बढ्दैछ, याद गर्नु है भन्ने बेर छैन यहाँ चाहिँ, झन् मान्छे नआउनु भनेर। त्यस्तो बेला पारेर बस्नको लागि आएको र यो ट्रेडिसन कायम गरेन उसको लागि भने त जान पनि सकेन नेपाल भन्ने भए है। उनले यो पद धारण गरे नै 10 महिना पुरा भयो अहिले, उनी आउँदाखेरि 8 महिना लाया हुन्छ। त्यसैले त्यो सङ्कोच बोकेर आयो, त्यो चाहिँ भयो यसपटक चाहिँ। अब बोल्न नहुने कुरामा त धेरै छलफल भइसक्यो, बोल्नै नहुने हो। त्रुटि सेना प्रमुखले अरूको बारेमा हत्तपत्त यसरी बोलेकै हुँदैन, ऊ लडाइँ नै गर्ने बेलामा मात्र त्यस्तो बोले हुँदैनन्। बोल्न नहुने यो कमजोरी रहेछ, उनीहरूको लागि कमजोरी, हाम्रो लागि त गलत कुरा हो, हामीले त त्यसरी भन्ने हो। अनि यहाँकोले त आजसम्म एक खालको ट्रेडिसन बसिया बेलामा कति कुरामा थेग्ने भनेर अहिलेको आर्मी लिडरसिपले नसके हुनसक्छ। नत्र दसैँमा चाहिँ नगरौँ, कोभिड पनि एकदम छ, सुरक्षा फौजमा पनि छ, आर्मीमा पनि छ भनेपछि उसले पनि तर्क दिन्छ, थाहा छ हामीलाई। अनि उसले तर्क दिए पनि होइन हाम्रो अर्कै छ भन्ने, अनि त्यहाँ के झगडा गर्ने होइन, गोली हान्ने होइन, त्यत्तिकै बस्ने नि। उसले नि बुझेको छ, हामीले नि बुझेको छौँ, त्यसो गर्न मिल्छ। त्यसको लागि क्षमतावान आँट भएको मान्छे चाहिन्छ।
सल्लाहकार लिनु पनि सल्लाहकार चाहिन्छ। उनीहरू त कहाँ सल्लाहकार लिने, आर्मीमा त्यसै बाहिर सल्लाहकार लिनुहुन्छ र पिखरेल जस्ता भन्छन्। अर्कोले हो, अर्को पोखरेलले नि हुन्छ, श्रेष्ठले नि हुन्छ, गरे हुन्छ। आफैलाई क्षमता छ आफ्नोमा भने हाम्रोपन अलिअलि गरेर यसमा त सकेन भने भोलि के कुरा सक्ने त। आज लिएर हामी चाहिँ अलिकति तिहार पछि गरौँ, चाडबाड छ भन्दै भइहाल्यो नि। अनि यो भन्नलाई अनि दोस्रो कुरो उसका प्रतिनिधि पठाउँछ अनि यहाँ अलिकति कुरा गर भनेपछि भारतीय 20 वटा जति इन्टेलिजेन्स एजेन्सीहरूमध्ये 5 वटाको चाहिँ यहाँ प्रतिनिधि बस्छन् इन्डोनेसियामा। त उनीहरूलाई भन्न लाउँछ उसले प्रतिनिधि। अनि यहाँ पेल दिन्छन् उनीहरूले, यो त किन नहुने, कसो नहुने, यो त भेट्नै पर्यो, यदि यो समय अहिले राख्नु पर्यो भनेदेखि तिमीले जनताको यहाँ भावना देखिहालेको छ, अहिले नगरौँ। कोभिडको टाइममा यस्तो कार्यक्रम किन गर्ने, गर्न नहुने भयो सेनाले। साँच्चीकै भन्यो भने चाहिँ कोभिडको देखाए भइहाल्यो नि। हामी नेपालीलाई यहाँ भेट्न पर्यो, काहीँ के कसो भनेदेखि उनीहरूको फुर्सद नहुने हुन्छ। दर्शन भेट अहिले उहाँ सेना प्रमुखसित मैले खोजेँ भने पाउन्न नि। दर्शन भेट कहाँ दिने, हो को हो यो चाहिँ, युट्युबमा त फलागिरहेछ, यही हो कि क्या हो भन्ने होला। त्यस कारणले हुँदैन थियो। अब मानिसके गइसक्यो, तर यो यसमा पनि अडान लिने पनि ठुला कुरा त कति अप्ठ्यारो होला। त्यस कारणले त्यसमा सही निर्णय गर्ने सक्ने स्थिति चाहिँ देखिएन। सर, एउटा देश हामी चाहिँ एउटा स्ट्रङ देशको हैसियतमा भइदिएको भए भारतको सामुन्ने ती प्रधान सेनापतिलाई माफी नमागी यस्तो सेरोमनीमा भाग लिन सक्ने अवस्था सिर्जना हुन्थ्यो होला? कल्पना गर्न सक्नुहुन्छ? यो हाइपोथेटिकल प्रश्न है सर। हो, होइन, पहिला त हामी अलिकति स्ट्रङ पोजिसन भए त बोल्न सक्ने हिम्मतै गर्दैन थियो भन्ने छ। त्यही कारणले अवस्थै आउँदैन थियो, बोल्दैन थियो भन्ने। बोलिहाले भए सक्दैन थियो उनले चाहिँ। अनि यहाँ त अहिलेको त्यसरी गरेपछि अनि उनीहरूले ठाडो चाहिँ तै पनि अलि ठुलै राष्ट्र भइसकेपछि अब ठुलाले माफी माग्नु नहुने, त्यही त हो नि। माफी नमाग्ने हुन्छन्, तरिका छ, माग्ने छन्, घुमाएर माग्ने डिप्लोमेटिक छ पनि छ। यसमा एउटा त सामान्य अरूले नपत्याउने भए पनि यो यस्तो भ्रम परेछ होइन, त्यो उक्साट चाहिँ यसरी भने होइन भनेर त्यहाँ लामो तरिका छ। त्यो चाहिँ तरिका नभए होइन त्यो। अनि त्यो नै अपोलोजी भनेर यहाँ चाहिँ के भन्नु नि, उनले पछि भारतीय सेना प्रमुखले पछि त्यसको केही हप्तापछि एउटा कुनै कार्यक्रममा नेपाल र भारतको सम्बन्ध चिरकालदेखि बढ्दै आएको हो भनेर भनेछन्। अनि त्यसैले अपोलोजी भनेर छायामा साँझमा हल्लिएपछि यो डोरी हो कि सर्प हो कि हाँगा हो भने जस्तै उसले माफी यही हो भनेर यहाँ तर्क दिइरहेछन् सत्तापक्ष र केही भारत प्रेमीहरू। त त्यो त होइन। त्यसैले समग्रमा हामी पहिल्यैदेखि खस्किँदै गएले अहिले टेक्निकली करेक्ट छ, तर प्र्याक्टिकली र हाम्रो स्टेटस बढाउँदै जाने हो भने तिहारपछि मात्र गर्दै पुग्थ्यो। त्यति मात्र हो र ज्ञान र क्षमता छ भने सेनाको पनि हामीले भन्नुपर्छ यो चाहिँ भनेदेखि लिक गरिदिने। अन्त लिक गरेका छन्, थाहा पऱ्यो अब के गर्यो, कहाँबाट कोरोना आयो थाहा भएन भने जम्मै हाम्रो सेक्युरिटीको पर्सनलमा कतिलाई लाग्यो नि, आफ्नो काम गर्दा गर्दै भयो हो त्यो है, अनफर्चुनेटली। त त्यहाँ चाहिँ लिक भइदिएर गरे भइहाल्छ नि। त्यहाँ चाहिँ लिक गरेर चाहिँ उनीहरूले चाहिँ अगाडि आउनु खोजेको थियो, हामीले चाहिँ तिहारपछि भन्यो, अरू नभन्यो होइन। अनि ट्रस्ट वर्दी मान्छे छन् भनेदेखि यसले चाहिँ सोच खुलाउँदैन भनेपछि त होला, कोही पनि छैन भने त मै छु, मलाई भन्दै हुन्छ, हामी त भन्दैनौँ, टेस्ट गरे हुन्छ हामीलाई त होइन। अनि हामीले भनिदिन्थ्यो कि उनीहरू दसैँ तिहारको बिचमा आउनु खोजेका थिए, तर हाम्रोले चाहिँ तिहारपछि भन्यो अहिले कोभिड यस्तरी बढिरहेछ, चाडबाड पनि छ भने हो भनेर हालिदिन्थ्यौँ। कुरा यही हो। हजुर खरेलजी, यो खास गरिकन नि जस्तो भारतीय पक्षबाट यो हाम्रो चाहिँ सम्बन्ध अलिकति चाहिँ अहिले बिग्रिसकेपछि सुरक्षा र सुरक्षा निकायलाई चाहिँ अगाडि सारेको अवस्था छ, जबकि दुई देश बिचको जुन वार्ताको लागि परराष्ट्र सचिव स्तरीय वार्ताहरू हुन सकेका छैनन्। त्यसको सट्टामा चाहिँ सुरक्षा निकायको अग्रसरता, जसरी अब यसमा चाहिँ भारतीय प्रधान सेनापतिको हुन लागेको भिजिटलाई पनि हामी जोड्न सक्छौँ। यसले चाहिँ जस्तो भारतीय पक्ष नरेन्द्र मोदीजी अर्थात् भारत सरकार अहिलेको नेपाल सरकारसँग कस्तो सम्बन्ध र के चाहन्छ भन्ने बुझिन्छ सर? उनीहरूसँग मोदी र मोदी निकटका मन्त्रीहरूसँग कम्युनिकेसन भइरहने नेपाली स्रोतहरू, हजुर, दुईटा साह्रै महत्त्वपूर्ण स्रोतहरूले मैसँग भनेको छ होइन। अहिले भारतीयको मूल्याङ्कन नेपालप्रति होइन, लेट इट गो टु द डग्स भन्ने छ, त्यहाँ जे भयो होस् अहिलेलाई भन्ने छ भन्न र यो 2-3 महिना यता सुन्दै आएको हो मैले।
अब उनीहरूलाई चाहिँ दोहोरो तेह्रो पर्यो, त्यसमा त ठुलो नेपालको हो हल्ला त मच्यो नि त। उसले चाहिँ यहाँ आफ्नो हो भनेर दाबी गरेपछि बाटै बनाएर इनअग्रेट गरेर सबलाई यो आफूले त लाछाप लाउनु खोज्या हो नि त। त्यो चाहिँ त्यस कारणबाट उनीहरू हतोत्साही चाहिँ देखिन्छ त्यहाँबाट। अहिले चाहिँ यदि भारतीय पक्षको हिसाबले चाहिँ सबैभन्दा राम्रो उपाय यही सेना प्रमुखलाई पठाउनु हो। किन यो चाहिँ नेचुरली पहिलेदेखि भइरह हो भन्न पाइने, अनि यही टाइम हो भनेर उसले त्यहाँबाट सुरु गर्न खोज्या हो। तर अहिले भारत चाहिँ विभिन्न कुराले धेरै अप्ठ्यारोमा पर्ने वातावरण बनिसकेको छ भारतको विपक्षमा। र नेपाललाई चाहिँ यो चाहिँ याद गरे हुन्छ सबै सुन्नेहरूले देख्नेहरूले, कित्ता काट गर्ने बेला अब नेपाललाई आइसकेको छ। यो 2-4 महिना त सबैले थाहा पाइसक्छन्, अहिलेदेखि नै थाहा पाइसकेको छ। किनभने बुझ्ने सुझबुझ रहेका व्यक्तिहरूलाई त केही अन्दाज भइसक्यो। जस्तै उनीहरूले एसियन नेटो बनाउँदैछन्, अमेरिकाले त्यो ओपनली भनिसकेको छ है। अनि एसियन नेटो भने यही क्वाडलाई हो, 4वटा मुलुक बन्ने, एउटा इन्डिया, अमेरिका अनि जापान र अस्ट्रेलिया होइन, यो 4वटा। अब अमेरिकाका यो एसिया पेसिफिकमा सबैभन्दा भक्त उसले मानेको लोयल अस्ट्रेलिया र जापान, त्यो 2टा उसले राख्यो। अमेरिका त आफै भइहाल्यो 3, अनि इन्डियालाई उसले मनायो। अब नरेन्द्र मोदीलाई त पहिला यिनी त हिंसामा रहेका अनेक भो मान्छे मारे ए भए यिनको हात छ दुनियाँ भन्थे र पर्सना नन ग्राटा भनेको थिए है, स्याङ्सनै लाए जस्तो हो उनमाथि। तर उनी प्रधानमन्त्री हुन लागिसकेपछि चाहिँ त ऊ यत्रो ठुलो राष्ट्रको फेरि स्ट्राटेजी त रङ हुन्छ भनेर उनीहरूले त्यो लिफ्ट गरे र उनलाई बोलाए उहाँ कङ्ग्रेसलाई सम्बोधन गर्न दिए। अनि एउटा के हुन्छ भने यस्तो राष्ट्रहरूमा जस्तै पञ्चायतको टाइममा कसैले राम्रो लेख्थ्यो भने दङ पर्थे, किनभने उनलाई चाहिँ लेजिटिमेसी चाहिएको थियो, रेकग्निसनमा यो त राम्रो गर्यो पञ्चायतमा यस्तो भन्यो भनेर कसैले अरूले लेख्थ्यो भने उनीहरू दङ पर्थे। त्यो कुरा भारतमा पनि यो फन्डामेन्टलिस्ट, रिलिजियस फन्डामेन्टलिस्ट हो, राइटिस्ट बिजेपी भने यस्तो पार्टी भनेर। र सबै अन्तर्राष्ट्रिय न्युज एजेन्सी, पश्चिमा न्युज एजेन्सीले अरूमा चाहिँ नयाँ नयाँ शब्द खोज्छन्, एउटामा एउटै स्वरले बोलिरहेका हुन्छन्। हिन्दू नेसनलिस्ट पार्टी भनिरहेको छ बिजेपीलाई। त्यो नेसनलिस्ट भने फन्डामेन्टलिस्ट भन्ने टोन दिएको हो त्यो, उनीहरू त्यसरी दिन्छन्। अब मोदीलाई चाहिँ यसरी नहोस्, यो पश्चिमाहरूले हामीलाई चाहिँ डेमोक्रेट भनौँ, हामी चाहिँ एकदम लिबरल छौँ भन्ने देखाउँ भन्ने। अनि मोदीको पार्टीभित्र मोदीका समर्थकहरू पनि पश्चिमातिर झुकाव बढी छ। त्यो झुकावलाई सिरोपर गरेर अहिले उनी उनको पोल्टामा गइसके। यो चाहिँ डाउट त्यसैले इन्डो पेसिफिक स्ट्राटेजीमा गइसक्यो इन्डिया। अब पहिला रसियासित सम्बन्ध आएन, यो त सपनामा पनि उनीहरूले कल्पनै गर्न सक्दैन थिए। उनी त्यहाँ गइसक्यो अनि यो एसियन नेटोलाई पछि एक्सप्यान्ड गर्ने हाम्रो योजना भनेर अमेरिकन फरेन मिनिस्टरले भनिसकेको छ है। यो परिप्रेक्ष्यमा अब नेपाल भोलि त यी नजिक छ, यहाँ दायाँ बायाँ छैन, कतातिर जाने किता काट हुन लाग्यो। अस्ट्रेलिया जापान उनीहरू मिल्न लाए, उनीहरू मिल्यो भने अनि उनीहरूले तिमीले के गर्न सक्छौ त भनेर सोध्छन्, तिम्रो चाहिँ हैसियत के त भनेर। जस्तै बाबुराम भट्टराई यहाँ जनता पार्टीमा गएपछि अनि अस्ति बाई इलेक्सनमा भोट कम आएपछि उनको त हैसियत रहेछ बा, गोर्खामा बाहेक त केही पनि रहेछ भनेर मधेसी नेताहरूले नै भन्नुभयो हामीलाई, तराईका नेताहरूले भनेको छ। त त्यस्तै यहाँ अब तिम्रो दक्षिण एसियामा चाहिँ के कसलाई के गर्न सक्छौ त, कसलाई यहाँ ल्याउन सक्छौ त भनेर सोद्धा उसले त नेपाललाई चाहिँ सक्छ कि सक्दैन भनेर हेर्ने हो। अमेरिकाको चासो पनि नेपाल हो, किन तिब्बतको सबैभन्दा लामो बोर्डर नेपालसित छ, त्यहाँ प्रयोग गरेर चाइना पेनिट्रेट गर्ने भन्ने हो उनीहरूको। यस स्थितिमा अब उनीहरूले त्यहाँ पेल्दै गएपछि नेपाल उता जाओस् भनेर उनीहरूका समर्थकहरू, नेपालभित्र रहेका समर्थक इत्यादिलाई त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत परोस्, त्यहाँ उल्लेखै गर्नुपर्छ भन्ने छैन। त्यसैले त सबभन्दा पछि एमसिसी आयो होइन। त्यो अगाडि र पछाडिको कुरा चाहिँ नगरौँ, किनभने इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसी एउटा उहिले आएको, एउटा चाहिँ 3-4 वर्ष भयो मात्र भनेर हाम्रो परराष्ट्र मन्त्रीले भने। अब परराष्ट्र मन्त्री त के ज्ञान हुने, हामी त यहाँ प्र्याक्टिकल ग्राउन्ड लेभलका कुरा गरिरहेको छौँ। कहिले पद धारण गर्दैमा हामीले स्वतः मान्नुपर्छ भन्ने के जान्ने र। अर्को कुरो चाहिँ कुनै बाटो जस्तै भनौँ यो पृथ्वी हाइवे उहिले बनेको, त्योसित अब यहाँबाट लग्यो भने त्यहाँ कनेक्ट गर्न सक्छौँ भनेर साइड रोड बन्न सक्दैन, पछि अहिले बन्न सक्छ सक्दैन। त्यस्तै हो,
कुनै स्ट्राटेजी पहिला ल्याए अनि पछि अर्कोसित जोड्न मिल्दैन र त्यो नचाहिँदो कुरा गरिरह मिल्छ। अनि त्यो एमसिसी यिनीहरू यसैको पार्ट हो, त्यसैले कहिले हो कहिले होइन भनेर अमेरिकीहरूले किन भने भनेदेखि त्यो हो कहिले कहिले यहाँ चाहिँ नेपालको केसमा लुकाउँ भन्ने इत्यादि छ। अनि त्यसमा पनि पार्लिमेन्टले पासै गर्नुपर्छ भन्ने त छैन रे, पासै गर्न छैन भने यहाँ आम नेपालीले हुन्न भनेपछि नगरी भइहाल्यो नि त। हाम्रैले भनिरहेका छन् यस्तोमा उनीहरूले च्याप्दै आछन्। त्यो च्याप्दै आएमा नेपालले अब हामी न्युट्रल केही पनि गर्नु भनेर कसैले त्यहाँ बनाइदिएको छैन। न त पिस जोनको कुरा त्यसैले हो कि न इन्डिया पनि न कहाँ अन्तस्करणमा बरु पिस जोनै भए सहिलो हुन्छ नेपाल चाहिँ भन्ने भयो कि यो चाहिँ किन भने 2019 जनवरी 25 है हाम्रो भनेपछि अहिले कति 18-20 महिना 22 महिना भयो। बाबुराम भट्टराईजीले है उहाँ त नेताको रूपमा आइडियोलोजिकली सबै पालित पोषित सबै भारतमै हो, यो त स्पष्टै छ नि है। त उहाँले चाहिँ राजा वीरेन्द्रको पिस जोन प्रपोजल अब हामीले चाहिँ यो स्वीकार्नु पर्यो र यसलाई पुनर्बहाली गरौँ सक्रिय रूपमा भनेर 25 जनवरी भारतको रिपब्लिक डेको एक दिन है भन्नुभएको परार साल रिपब्लिक, मैले त्यसरी 25 भने न त 25 त्यो स्पेसिफिक डेट म उल्लेखै गरिदिन्थेँ। त्यसपछि अहिलेभन्दा करिब 3 हप्ता अगाडि माधव नेपाल गुटका हुनुहुन्छ एकदम सशक्त छवि भएका रघुजी पन्त, उहाँले पनि यो पिस जोन प्रपोजलको चाहिँ पुनर्बहाली हुनुपर्छ राजा वीरेन्द्रको भनेर नामै उल्लेख गरेर भन्नुभएको थियो। भनेपछि यो माहौल पिस जोनतिर गएको छ। अनि आउट अफ द वे पिस जोन भन्यो कि त यो त पुरातनवादी उही पञ्च रहेछ कि राजावादी रहेछ कि भनेर सङ्कोच मान्ने हजुर आम नेपाली बुद्धिजीवीहरूले नसकेको कुरो उहाँले यति पछि किन भन्नुभयो? उहाँहरूले के कारण हुन्छ नि? बाबुराम भट्टराई त आज एक थोक बोल्दै भोलि एक थोक बोल्ने, अब रघुजी पन्तहरू त त्यसै बोले त हुँदैन नि त। त्यो यसरी बोल्दाखेरि पिस जोनप्रति काहीँ यो निड छ भन्ने भए त राम्रो हो। शान्ति क्षेत्रको कुरा गर्दैखेरि पनि पञ्चायती हो राजावादी हो भन्ने बुझिने ठाउँमा बाबुरामजी रघुजी पन्त जस्ता कम्युनिस्टहरू अब अर्थात् त्यो ब्याकग्राउन्डका व्यक्ति बोले नि त सर। हो कहाँ त त्यो पिस जोन विरुद्ध त बाबुराम भट्टराईले त कालो झन्डा लिएर हिँडिरहेको हो नि, यो त लिएरै आयो। आज फेरि किन चाहियो उहाँलाई त न भारतले त्यसै कारणले बाबुराम भट्टराईजीको कुरा चाहिँ भारतले त्यो महसुस गर्यो कि अन्तस्करणमा यो राम्रै हुन्छ भनेर। अब रघुजीहरूको चाहिँ सोचपूर्ण किसिमले पनि हुनसक्छ यो त भएन भए नेपाल त उहाँले पनि यसरी आङ्कलन गरेर यो भएन भन्ने छ कि के कारणबाट हो त उहाँले पनि नत्र त यो कुरा उल्लेखै हुँदैन, कहाँबाट उल्लेख हुन्छ? जस्तै भनौँ न कसैले चाहिँ अब मेरो बोलाइबाट टिप्पणीहरूबाट यो ठिक यो बेठी भन्दाखेरि मैले ठिक भनेको कुरो उहाँलाई चित्त नबुझ्या होला अनि मैले त यसलाई चाहिँ ऊ त राम्रो मान्छे भन्नु भएन किनभने हाम्रो समूहले उसलाई ठिक होइन भनेको छ भनेर सङ्कोच मान्ने ठाउँमा राजा वीरेन्द्रको यो त प्रतिगामीहरूको प्रतीक मानिरह मान्छेले पिस जोन भारतलाई चिडाएर पिस जोन अरे उहाँ के अरे कोरोनेसनको डेमै भारतीय उपराष्ट्रपति भएकै अवस्थामा पिस जोन प्रपोज गरे हो भनेपछि किन आयो भन्दाखेरि अब यो किता छुट्याउने बेला आयो। अहिलेदेखि नै सोच्नु पर्यो हाम्रो सरकारले, र सरकार त यहाँ अनेक खालको हुन्छ, आफ्नो मात्र अब पार्टीको झैझगडामा नै कोभिडको समयमा अरू काम नगरेर त्यसैमा कहिले प्रचण्डले बालुवाटार गएर भेटे, आज चाहिँ भेटेनन्, दुनियाँ आउने ठाउँमा केही गरेकै छैनन्। पर्मानेन्ट इन्स्टिट्युसन्सहरू लाइक आर्मी उनीहरूले चाहिँ प्लानहरू एबिसी अब यस्तो बेला हामी के गर्ने भन्ने चाहिँ बनाउनु पर्यो। उनीहरूले बनाएका पनि होलान्, बनाए अझ सशक्त किसिमले, नबनाएका भए अब बनाउनु पर्यो। न अब हामी कहाँ चाहिँ यस्तो कमजोर स्थिति आयो कि न बनाएको छैन कि भन्ने पनि लाग्छ मलाई त, छैन कि भन्दा सेना भन्दैमा सब त्यो एभ्रिथिङ सबै फाइन छ भन्ने चाहिँ मलाई लाग्दैन। त त्रुटिहरू त भइरहेछन् नि, त गरोस् भन्ने उनीहरूको अनि केही न केही आशा भएर त यो भने हो नि, अरू केही कारणले त होइन। त यसलाई हेर्दाखेरि अब इन्डियाले पनि यहाँ कुरा उसले त्यो त इन्फर्मेसन एक्ज्याक्टली भएपछि पो यसरी व्याख्या गर्न सक्छ, न त सकिँदैन। अब जम्मै इन्फर्मेसन यहाँका डिफेन्स एक्सपर्ट भन्ने पनि आर्मीसितै लिएर त्यही इन्फर्मेसनको बेसिसमा मात्र बोलिरहेको हुन्छ, होइन क्रस भेरिफिकेसन गर्ने ठाउँ छैन यहाँ। तर हाम्रो तर्फबाट कम्तीमा उनीहरूले वान एन्ड वान कुरा गर्यो भने अनि सेनापतिको अस्तिनीको यो वाक्यांशले चाहिँ यहाँ निकै हल्ला भयो अथवा निकै नै यहाँ त्यसको विरोध जनाइयो, जुन तपाईँलाई त अवगतै भयो होला यसले चाहिँ यस्तो भएको छ मात्र भन्यो भने अर्को कुरा गरे हुन्छ, त्यही सासमा अर्को कुरा गरे हुन्छ। अनि
अरूलाई दिने हो, हामीले कुरा उठायौँ भन्न पनि पाइयो। अनि त्यो कुरा उठाउँ भने त्यो गहकिलो हुन्छ, कुरा चाहिँ उठाएर छ भनेपछि मनोबल पनि बढ्छ। अनि उनीहरूले यो चाहिँ अहिलेको आर्मी चिफ चाहिँ यसो चाहिँ गर्दो रहेछ बा, यहाँ गरे यसो दियो भनेर उसले पनि भोलि भन्नुहोस् न हामीले के आपत छ र। हाम्रो सेना प्रमुखले भारतीयले जे कुरा गर्छन् उनीसित जम्मै कुरा भारतीयले भन्दै हुन्छ। किनभने उसले खुब भन्यो भने यो त नेपाल इन्डियामा गाड्नुपर्छ भन्ला अरे एकछिनलाई भने, त्यो त इन्डियाले घोषणा गर्दैन भनेर जे कुरा गर्दैन। हाम्रो त ट्रान्सपरेन्टै हुन सक्छौँ हामी। त्यस कारणले कम्तीमा नेपालीहरू बेखुस छन् भनेर पर्सि भन्नु पर्यो। अनि अरू कुरा पनि ल्याए हुन्छ। अब पहिला त यिनीहरू होम तयारी नै थिएन, तयारी भए भए जस्तै 1952 किन भयो, इपिजीको अहिलेसम्म भएन, तपाईँले सहयोग गरिदिनु पर्यो भन्नु पर्यो। एमिनेन्ट पर्सन्स ग्रुपले पेश गरिसकेको रिपोर्ट होइन, तपाईँहरूकै सुझावमा बनाए टिम, दुइटैको टिम अहिलेसम्म नलिँदाखेरि आम नेपालीहरू आक्रोशित छन् भनेर त कुरा उठाए हुन्छ नि त, त्यो उठाउनु पर्यो। त्यो चाहिँ अब दुनियाँ कुरा उहाँ चीनसित दुईपटक लडाइँ गरिसकेका छ उहाँ, कहिले इस्टमा वेस्टमा दोक्लामदेखि लिएर उहाँसम्म इपिजी रिपोर्टै आउँदैन होइन। अब उसलाई चाहिँ अहिलेसम्म यो कुरा नउठाले मनोबल बढ्यो। अनि त्यो इपिजीको रिपोर्ट नलिए पनि हस् म त राजदूत हुन पाए हुन्छ, यही नै किन त म अहिले पनि हिँड्दैछु भनेर निलामजी आचार्य उहाँ राजदूत बनेर जानुभयो भन्दाखेरि यस्ता कुरा उठाइदियो उसले, यस्तो छ भनेर। यो कुरा भारतीय सेनाले थाहा नपानी होइन, सरकारले थाहा नपानी होइन, तर नेपालले यो कुरा राख्न सक्षम भयो एउटा भन्ने। दोस्रो आफ्ना टप जेनरलहरूलाई चाहिँ सुनाउनु पर्यो यो कुरा उठाउने होइन त मैले उठाएँ भन्ने, ताकि त्यहाँ अहिले जति जेनरल छन् त्यहाँ उपस्थित त्यो यो बारे मलाई थाहा छैन, यो चाहिँ कसरी स्ट्रक्चर कसरी फर्म भएको छ त्यहाँ 5 जनालाई भन्नु रे इन द नो छन् भने 5 जनालाई सुनाउने, ताकि भोलिका दिनमा ती 5 मध्ये 3 वा 4 वा 5 जनाले कन्टिन्युटी दिन खोज्छन् नि त। कन्टिन्युटी एउटाले मात्र भन्नु न, कोही त उहाँ सांसद बन्न जालन भोलि हामीलाई थाहा छैन, कुन जर्नल भोलि माओवादीको बा उहाँ हाम्रो विप्लवजीको बा प्रचण्डको सांसद बन्नुहुन्छ हामीलाई थाहा भएन। हामीलाई थाहा भएन नि, यो ट्रेडिसन त हेऱ्यो हुन्छ नजिर त उहाँ त्यहाँबाट पनि त स्थापित भएर थाहा भयो होला होइन। त्यसैले यस्तो गर्ने दिन आए, किता काट्ने दिन आयो। अनि उसले पनि यहाँ आउँदाखेरि पक्का पनि त्यहाँ कुनै न कुनै रूपले यो एमसिसीको इन्डो पेसिफिक स्ट्राटेजीको कुनै न कुनै रूपले केही कुरा गर्छ। भाषा फरक होला, अब के छ र एउटा भन्दाखेरि सामान्य हामी त सिभिलियन हो नि त, सामान्य किसिमले कुरा गर्दाखेरि कसरी गर्दाखेरि अब यो इन्डो पेसिफिकको तपाईँहरूको के भइरहेछ भने नि हुन्छ, हामी कहाँ त विभिन्न यसको विरोध आएको आवाज आएछ भने नि पुग्यो। अनि कहाँबाट हुनु, यो त साह्रै राम्रो हो भन्ला उसले, कुरा त यसरी जाने हो नि, यो त सुने हुन्छ निस्किन्छ भन्ने कुरामा चाहिँ स्योर हुनुहुन्छ छैन। उसले यसले चाहिँ हामीले उठाएन भने उताको सेना प्रमुखले घुमाएर अरू कुरा गरे हुन्छ, उसले उठाउन चाहँदैन, ऊ सङ्कोच बोकेर आछ। त्यो बोलिहाले हाम्रो लिपुलेख लिम्बुवाद्वारा कालापानीका कुरा आएर हाम्रोले उठाइदिए हुन्थ्यो। अनि उठाइदिए पनि यसले भनेर मैले जाने भन्नु पर्दैन क्यारे हाम्रो आर्मी चिफले, उहाँले गर्नुभयो भने उहाँकै क्रेडिट उहाँले पहिले सोचिसक्यो होला, त्यही भन्दै हुन्छ। नभए यो गर्नुपर्छ, यही हो राष्ट्रभक्ति भने। भक्ति थापाका सन्ततिहरूले यस्तो काम चाहिँ गर्नुपर्छ हामीले चाहिँ। सर यो अब पछिल्लो समयमा नि नेपालको राजनीतिमा स्थिरताको लागि त जनताले 2/3 करिब बहुमत दिएको पार्टी नै सत्तामा छ, तर पनि चरम असन्तुष्टि चाहिँ सडकमा देख्न पाइन्छ। एउटा सिभिलियन, एउटा सर्वसाधारण नागरिकको रूपमा पी खरेल त्यो ज्यूले पनि त्यो महसुस गर्नुभएको होला। यस्तो अवस्थामा अनि र चाहिँ कतिले चाहिँ भनौँ न अरू शक्ति, कसैले आर्मीलाई बोलाउने, कतिले चाहिँ राजालाई बोलाउने, कतिलाई चाहिँ अब पूर्व राजालाई बोलाउने, कतिले चाहिँ अर्को विकल्पहरू यो त हुँदै भएन भनेर आफ्नै पार्टीमा पनि लडाइँ झगडा गर्ने। यो सिचुएसनले त यो यात्रालाई धेरै परसम्म नलगी दुर्घटनामा चाहिँ पुर्याउला, अर्थात् अर्को कुनै परिवर्तनमा लैजाला कि भनेर मान्छेहरू अब त्यसरी पनि सोच्न थाले त सर। हो, मैले चाहिँ धेरै जसो टेलिभिजन च्यानलमा आउने अन्तर्वार्ता, पोलिटिकल अन्तर्वार्ता छ, टप पोलिटिकल थिममा छ भने अधिकांश क्रिटिकल भएको देखेँ मैले। कसैले चाहिँ पुरा समर्थन गरिनेछ भने त्यसको हेर्दैनन्। यो भइसक्यो अहिले चाहिँ नेपालीहरूको टेस्टै त्यही भइसकेको छ है। करेक्ट होला इनकरेक्ट होला अहिलेलाई म मूल्याङ्कन नगरौँ हामीले स्पष्ट रूपमा, तर त्यो आएको छ। युट्युबमा हेऱ्यो भने चलेका प्रोग्रामहरू जुन आउँछन्
तिनीहरूमा पनि हाइली क्रिटिकल छन्। अनि टेलिभिजन अखबारमा कसैलाई कोट गरेर छ भने पनि के भन्ने गरेछ भने दुर्घटना हुन्छ भनेको छ, 17 साल दोहोरिन्छ भन्ने छ। 17 साल दोहोरिने हो भने त्यो भन्ने मान्छे नै अहिलेको सत्तासित बेखुसी छ। अनि 17 साल दोहोरिन्छ भनेको मतलब जनता पनि बेखुसी रहेछन्, 17 साल भन्न खोजेको हो त्यो, हुनु भएन। 17 साल दोहोरिन्छ भने त कि यस्तै वातावरण आयो असन्तुष्टिको, 17 सालमा पनि त्यस्तै थियो, अहिले पनि त्यो भन्न खोजे जस्तो देखियो। यी सबै कारणले अनि हुन्छ कसरी भन्ने चाहिँ मलाई यहाँका सुझबुझ अघि उनीहरूको सामाजिक रेकग्निसनको हैसियतले मभन्दा धेरै माथि पोलिटिसियन, पटक पटक मन्त्री हुनुभएका, पटक पटक सांसद हुनुभएका, कोही त अहिले पनि सांसद हुनुभएका, उहाँहरूसित छुट्टा छुट्टै बा एकजना दुईजना उहाँहरूकै अनुरोधमा भेट्दाखेरि यो स्थिति त राम्रो छँदै छैन, तर होला चाहिँ कसरी भन्छन्। परिवर्तन हुनाले नि खोज्या, तर होला कसरी सबैको मुखमा छ, मैले चिन्या देखेका मान्छेहरूकोमा होला कसरी। अब उनीहरूको विश्लेषण पनि मेरो विश्लेषण पनि उहाँ मालीमा आर्मी कु भयो अस्ति नि, उहाँ जस्तो एक बिहान यहाँ आर्मीले कु गर्यो भन्ने त्यो वातावरण पनि छैन। हाम्रो सेनाको त्यस्तो सोचाइ पनि छैन, सोचाइ राख्न सक्ने क्षमता पनि छैन, यो पनि मान्नुपर्छ। फेरि चाहिँ क्षमतै छैन, न त रुकमाङ्गद कोटकवालको टाइमदेखि नै हामीले विभिन्न हेरिसक्यौँ, त्यो हुँदैन। खालि के भने ठुलो क्राइसिस आयो भने, एउटा ठुलो कन्स्टिट्युसनल क्राइसिस आयो भने आर्मीले स्टेप इन गर्नुपर्छ। कन्स्टिट्युसनल क्राइसिस है, त्यहाँ एकछिनलाई उदाहरणलाई राष्ट्रपति भवनको एउटा कुरा आयो, प्रधानमन्त्रीको एउटा आयो, पार्टीको एक थोक आयो भने अनेक समस्या त्यहाँ आउन सक्छ। अनि त्यो बेलामा किन यहाँका वरिष्ठ अधिवक्ताहरू पनि, वामपन्थी अधिवक्ताहरू पनि निकै नाम चलेका, उहाँहरू पनि अहिले असन्तुष्टि प्रशस्त छ, उहाँहरूको प्रशस्त, मेरो जानकारी छ त्यो चाहिँ। त्यस्तो भएकोले ऊ कति प्राध्यापक प्राडा भन्ने हुनुहुन्छ नि उहाँ है, उहाँहरूबाट पनि निकै आएछ छुट्टै, हामीले सुने बाहेकै। त्यस्तो अवस्थामा क्राइसिस एउटा आउने। दोस्रो क्राइसिस भनेको भनौँ न, यो कोभिड एकदमै बढ्यो, जताततै भयो, दिन सक्दिनँ भने तिमी घरै बस भन्ने भनेपछि त उपचार गर्न नसक्ने भन्ने उनीहरू। त्यस्तो बेलामा त हो हल्ला मचेपछि त स्टेप इन गर्नुपर्ने हुन्छ कि। तेस्रो चाहिँ पब्लिक र्यालिज हो। पब्लिक र्यालिजमा चाहिँ सरकार साह्रै सचेत र डराएकै छ। यो गुठी काण्डमा 24 घण्टा पर गए सत्ता पल्टिन्थ्यो, यो त मेरो पुरा विश्वास छ, त्यसमा हुन्थ्यो नै है। किन उनीहरूको वार्ता भइरहेको कुरो संयोगवश कहिले कहिले त्यो कुचिकार पनि ठुलैको घरमा पुग्छ, बुझ्नु होइन। मेरो ठुलो हैसियत होइन, मैले पुगेको उनीहरूको संवाद मैले सुनेको थिएँ। अर्को 8 घण्टा भयो भने हामी छोड्दैनौँ यो भनेर मैले अनेक कुरा कहाँबाट कुनबाट म भन्दिनँ, त्यो भएकै थियो। त्यसपछि सरकार आफै सचेत भयो, तुरुन्त उसले सहज किसिमले स्वीकार्यो, करेक्सन भयो, कोर्स करेक्सन। त्यसैले त अस्ति त्यहाँ मच्छिन्द्रनाथको रथयात्राको समय पनि अनेक सजग तुरुन्त भयो नि, त्यस्तो छ। तर अब र्यालिजहरू चाहिँ आउने सम्भावना छ। यहाँ के आयो भने म त पहिलेदेखि 1.5 वर्ष 2 वर्षदेखि भन्दै आयो हो, मेरो निष्कर्षमा भनेर नेपाली कङ्ग्रेस अहिले साह्रै कमजोर छ। फुर्ती चाहिँ सधैँ 7 सालदेखि लिएर 36 सालमा पनि, त्यो 46मा पनि, 63मा पनि हाम्रो अगुवाईमा भएको भनेर भनिरहेको हुन्छ, जुन हो पनि है। कुनै बाहिरको सहयोगबाट गरे, कुनै आफ्नै किसिमले गरे, तर ऊ नआइकन वामपन्थी मसल पावरले सकेन। अनि यो 63मा पनि नेपाली कङ्ग्रेस आफैले त सकेको होइन नि त, पछि वामपन्थीको मसल पनि त्यहाँ मिक्स भएपछि सफल भयो, उनीहरूको हिसाबले चाहिँ भए। अहिले नेपाली कङ्ग्रेस अहिले फरक अलिकति चाहिँ छ। नेपाली कङ्ग्रेसकै नेतृत्वमा भयो भने अधिकांश विपक्षी दल चाहिँ समावेश हुन्छ जस्तो छ, किनभने भ्रष्टाचार व्याप्त छ, अनि रुल अफ ल छैन भन्ने उनीहरू कमन प्रोग्रामहरू यस्ता 2-3वटा राखेका छन्। यसरी नगरिकन अब मुलुक त कहिले उमो लाग्दैन, यो त खालि एन टिक्ने, भोलिका दिनमा त हामी त भुटानभन्दा नि खत्तम हुन्छौँ भन्ने निष्कर्षमा उनीहरू पुगिसकेका छन्। त्यसैले फेरि दोहोऱ्याउँछु, नेकपा बाहिरका अधिकांश दलहरू त्यसमा लाग्छन्, अधिकांश। त्यो लाग्ने बित्तिकै अनि अहिलेसम्म पार्टी अध्यक्ष त शेरबहादुर देउवा, उनको त भनाइ त लाग्छ नि त, अझ पनि रोक्नलाई सक्ने, इनिसिएटिभ गर्न नसक्ने तर प्रिभेन्ट गर्न सक्ने भिटो उनको भयो। यो 2 महिना जति यता चाहिँ पहिला मधुरो स्वरमा, अनि यो 2 हप्ता यता चाहिँ 2 महिना अगाडि भने, अनि 2 हप्ता यता चाहिँ अब दसैँपछि कि तिहारपछि चाहिँ हामी पब्लिक र्याली गर्छौँ, आन्दोलन गर्छौँ, यो सरकार यसो अधिनायकवादी भयो इत्यादि भनेर उहाँहरूले पटक पटक भनिहाल्ने।
उहाँ पनि कन्भिन्स हुनुभएको जस्तो छ है गर्ने भनेर कथम कता। तर शेरबहादुर देउवामा मात्र कोही आश्रित हुँदैनन्, बरु 4 महिना पर जाला उहाँले फालिरहने अर्को शक्ति आउँछ। अर्को शक्ति आयो भने युवाकै शक्ति, यो स्ट्रिटकै शक्तिले प्राथमिकता पाउँछ। अहिलेसम्म मैले देख्दा मैले यो हुनुपर्छ भने होइन, विश्लेषण अनुसार चाहिँ यही मूलधारकै पार्टीको अझ पनि चान्स छ। मूलधार भनेको नेपाली कांग्रेस र अरूहरू भन्दाखेरि मेरो स्पष्टमा चाहिँ कमन पोइन्ट उनीहरूलाई चित्त बुझ्ने भयो भने सीपी गजरेडहरू पनि आउँछन्, अनि मोहन वैद्यहरू पनि आउँछन्, अरूहरू पनि आउँछन्, निकै सम्भव छ राप्रपा पनि आउन सक्छ, हुनसक्छ तराईका कुनै ग्रुप पनि आउन सक्छन्, नेत्रविक्रम चन्दहरू पनि राम्ररी अप्रोच गर्यो भने कम्तीमा सिज फायर बा नैतिक समर्थन दिन सक्छन् कम्तीमा। र उनीहरू आयो भनेदेखि चाहिँ फेरि मान्छे त आक्रोशित भएपछि उनीहरूका चाहिँ 20,000 मान्छे भयो भने अर्को 30,000 मान्छे त त्यसै आउँछन् त्यो। अनि त्यहाँ चाहिँ पहिलाको जस्तो होइन, उसले हन्डर खाइसक्यो। यो सेनाको बदनाम गर्नलाई, प्रहरीको बदनाम गर्नेहरू त अहिले नेपाली कांग्रेस नि हो, ऊ नेकपा पनि हो पहिला त उनीहरूले समर्थन गरेर हतपत्त सेना त्यसै हतपत्त मोबिलाइजै गरे हुँदैन। त्यसपछि अब प्रहरीले सक्दैन, त्यस्तो र्याली ठुलो आयो कि प्रहरीले सक्दैन कि मान्छे मार्न त हुँदैन, अब त नहुने रहेछ, भयो भने त भोलि यस्तो गरिरहेछन् भनिसक्छन्। अहिले मृत्युदण्ड उहाँ संविधानबाट झिकिसक्यो, कति भइसक्यो होइन, मृत्युदण्ड चाहिन्छ भन्ने मुलुक त्यहाँ त सोझै ल्याएर हालिदिन्छन् पासोमा, त्यस्तो हुन्छ होइन। अनि त्यो कारणले प्रहरी पनि हच्किन्छ, त्यो अलिकति भायोलेन्ट मेथड युज गर्नलाई। हामीलाई भन्नलाई के गर्छ, भायोलेन्ट मेथड त हुन्छ गयो कि तेरीमा फटा भनेर एक थप्पड हालिहाल्छ नि, अहिले हाल्दैन प्रहरीले, चोरको लमन भन्छ यहाँ चाहिँ होइन। यहाँ अगाडितिर आएर हामीसित हाँसेर यहाँ मुसँग हाँसेर भयो नि, त्यो प्रयोग गरेर टर्चर गरिरहेछन् तिनीहरूले चाहिँ होइन। अनि कहाँबाट मान्छेको आस्तै हुँदैन नि, त्यो रोक्नै कम्प्लिटली पर्छ भन्ने हामी यहाँको ह्युमन राइट्सवालाले त्यही भन्नुपर्छ। आफ्नो नजिकको सरकार पनि सत्तामा गयो भने यो रोक्नुहोस् है, यो हुन्न भन्नुपर्छ, होइन यो थप्पड नलाइकन त हुँदैन भन्यो भने त्यही हाल नि त, नियम कानुनमा हाल नि त, हामीलाई केही छैन नि। त्यसैले प्रहरी पनि एउटा मिनिमम ल एन्ड अर्डर मेन्टेन गर्न दिने चिज जति गर्छन्, तर स्ट्रङ आर्म ट्याक्टिक्स उनीहरूले प्रयोग गर्दैनन्। सेनालाई मोबिलाइज भइहाल्यो भने ऊ झन् सतर्क हुन्छ कि अहिले सेना चाहिँ एउटा मान्छेले महत्त्व दिएर हेरेका संस्था, किनभने पब्लिकसित कन्ट्याक्ट नभएर हो, पब्लिकसित कन्ट्याक्ट छैन। आर्मी प्रहरीको त सधैँ डे टु डे कन्ट्याक्ट हुन्छ। मैले यहाँ ट्राफिक नियम उल्लङ्घन गरे पनि समाउँछ, कोहीले उल्लङ्घन गरेर पैसा दियो भने छोडिदिन्छ, कसैले चाहिँ छोड्दैनन्, निष्ठावान पनि छन्। तर कन्ट्याक्ट भइरहेपछि त समस्या नै आउँछ। सेनाको छैन, मोबिलाइज भएपछि त सेना फेरि प्रत्यक्ष रूपमा कन्ट्याक्टमा आउँछ, अनि अनपपुलर पनि हुन्छ के हदमा। तर उनीहरूले यो 63 यता जे देखे त्यसै हात हाल्नुहुन्न है भन्ने भइसकेका छन्, त्यसै सतर्क छ हो। अनि त्यो कारणले पब्लिक र यो पोलिटिकल पार्टीकै र्यालिजको नम्बर 1 चान्स छ। दसैँ तिहार पछि मङ्सिर तिहार भने त मङ्सिरको भोलिपल्ट भइहाल्ने भयो होइन, 2 गते नै हुने भयो। यतातिर उन्मुख भएको देखिन्छ। यसमा धेरैले छलफल गरेका छन्, म यति मात्र भन्छु, धेरैले छलफल गरेका छन्, कुना कुनामा गएर कुरा गरेका छन्। र नेपाली कांग्रेसको निष्कर्ष निकै ठुलोमा, यो संविधानले न नेपाली कांग्रेसलाई न मुलुकलाई नै हित गर्छ भन्ने ठुला, तिनीहरूको नाम तपाईहरुले सुन्नुभयो भने जिब्रोकाण्ड उहाँहरूले भन्नु होला र भन्ने छ। तर म चाहिँ आफू गर्वका साथ भन्छु, आफ्नो के हैसियत अरू नभएर जिन्दगीमा एउटा मोटरसाइकल किन्न नसक्ने मान्छे मै हुँ। छैन त के, अब नियम त अरूभन्दा मैले नियमित तलब खाएर बसेँ, अरूभन्दा त मै प्रिभिलेज हुँ भन्ने मलाई गुनासो पनि छैन है। तर यो सोर्स चाहिँ म भन्दिनँ, नमान्ने भएले उहाँहरूले सोर्स त भनेन, मान्छे पक्का भनेर अर्कोचोटि झन् थप जानकारी दिनु होला। त्यही कारण त्यो र्यालीतिर गएको छन्, यो इन्फर्मेसन रलाई पूर्ण रूपमा छ। किन यो गर्नुपर्छ भन्नेहरूमा रकोसित पनि सम्पर्क चाहिँ छ, रले पनि प्रोभोक गराएको आई डोन्ट नो, त्यो चाहिँ होइन छैन। मैले कति चिनेर मेरो मनले माने, अब मनले मान्दैमा मै 100% सधैँ ठिक भन्नुभन्दा त्यो निकै समयहरू यो भएन भन्ने चाहिँ छन्, यो किसिमले भएन भन्ने छन्। त्यसपछि भारतमा पनि नेपालमा राज संस्था हटेको चाहिँ यो ठिक भएन भन्नेमा मैले भने पो राजावादी भन्छन् होइन र। उनीहरूले मानेका मणिशङ्कर आयर, उनी परराष्ट्रमा धेरै वर्ष काम गरेर 20-25 वर्ष जति काम गरेर पेन्सन लिएर अनि डिप्लोमेट भएर रातो सातो भइसक्यो। अनि राजीव गान्धीको समयमा जल्दो बल्दो समयमा झन्डै 3/4 बहुमत भएको टाइममा अनि कांग्रेसमा जोइन गरे, पछि मन्त्री भए पटक पटक। अनि उनले हालै लेखेका छन् लेख, उनले मणिशङ्कर आएपछि त भारतमा करोडौँले चिन्छन् नाम।
नेपालमा भारतीय सरकारले जे गतिविधि गरायो र गर्यो विगत केही समय यता त्यो इनएप्रोप्रिएट थियो, अनुपयुक्त थियो भनेर उनले लेखेका छन्। उनी सधैँ लेख्ने मान्छे होइन, तर यही भन्नको लागि लेखेपछि त्यहाँ केही भयो होला नि त, होइन? एउटा त्यो। त्यसपछि एसडी मुनि, होइन? अब एसडी मुनिले नै नेपालमा चाहिँ अब स्थिति बिग्रिन लाग्यो है भनेर भने छन्। त्योभन्दा बढी अर्को ब्रह्मचेलानी भन्ने छन्, उनी कुनै फाउन्डेसनमा काम गर्छन्। उनी चाहिँ भारतीयहरूमा उनलाई निकै मान्छन्, उनले केही गएकिला कुरा लेख्छन् भनेर मान्छन्। लेखहरू प्रशस्त पाइन्छ ब्रह्मचेलानी। उनले हालसालै लेखे द बिगेस्ट ब्लन्डर अफ मनमोहन सिंह वाज टु स्क्रैप मोनार्की इन नेपाल। भने नेपालमा राज संस्था हटाउनु सबैभन्दा ठुलो भुल मनमोहन सिंह गभर्मेन्टको हो भनेर लेखेको छ। अब त्यो फाउन्डेसनको छवि राम्रो बनाएको, तर भारतमा पनि फाउन्डेसनहरूमा चाहिँ सरकारी पैसै जान्छ। यहाँको जस्तो अरू फाउन्डेसनबाट जाने अनि एउटा एनजिओ बनायो 35 लाखको त हुस्कीकै बिल सबमिट गरेले त लोकमान सिंह कार्कीले झन्डै कारवाही गर्न लागेको बेला अन्य कारणबाट उनी त हटे, नत्र अख्तियार त 35 लाखको एनजिओको म पटक दोहोऱ्याउँछु। फेरि कहिलेको 35 लाख? आजभन्दा 8 वर्ष 9 वर्ष अगाडिको 35 लाख। 2 चोटि तलब बढिसक्यो कर्मचारीको अहिलेसम्म। त्यो बेलाको 35 लाख भन्दाखेरि त्यस्तो उनीहरूले गर्छन्। त अहिले यहाँ के भइरहेछ रलाई प्रशस्त थाहा छ, थाहा नहुने होइन। त्यो चाहिँ म एकजनाले थाहा पाएँ, एउटा आफू बसमा टेम्पोमा कहिले गोजीमा पैसा पनि ट्याक्सीमा गएर आएर त यदि बुझ्छु, होइन? भनेदेखि उनीहरूको त त्यता नेटवर्क छन्। उहाँ नारायणमान बिजुक्छे, उहाँ नेमकिपाको नेता, उहाँले पटक हुनुहुन्छ यहाँ चाहिँ त उहाँ 26-36 हजार खुफियाहरू छन् भारतीय रका भनेर भन्ने गरेका छ। डिनायल समेत छैन सरकारी पक्षबाट। भनेदेखि यस्तो अवस्थामा रलाई त्यो अवेर हुन्छ। अनि रलाई हुने बित्तिकै सेनालाई स्वतः हुन्छ है। अनि यहाँ चाहिँ अब अहिले सेना प्रमुख जुन उनी यहाँ आउँदाखेरि यहाँको कुरो राम्ररी 1 on 1 कुरा भने त त्यही त हो नि, लागेको जम्मै कुरा गर्ने। हजुर, बाहिर आउँदा हाँसेर आउने, हाम्रो राम्रो सौहार्दपूर्ण द्विपक्षीय कुरा सहयोग यहाँ उहाँ भनेर आउने हो। त्यो गरिदियो भने उनले त स्योर आउने अगाडि पनि मोदीलाई भेटेर आए हुन्छन्, गएपछि पनि मोदीलाई भेटे हुन्छन्। अनि उनका ब्रिफिङ नोट्सहरू राखेर उनी पछिका जो सेना प्रमुख हुन्छ उनले पनि हेर्न पाए हुन्छ। उहाँ त त्यो इन्स्टिट्युसनलाइज छ, इन्स्टिट्युसनल मेमोरी कायम गर्छन्, जुन साह्रै राम्रो हो। अनि मोदीले पनि मेसेज पाउँछन् यहाँ यसो भयो भनेर। अनि यहाँबाट त भन्ने नि त कहाँबाट मैले त विभिन्न नेतालाई भेटेँ, यो भेटेँ भने हुन्छ नि, भेटेँ विभिन्न लयरलाई भेटेँ, विभिन्न नेताहरूलाई भेटेँ, विभिन्न नागरिक समाजका अगुवालाई भेटेका छन् हाम्रो सेना प्रमुखले, होइन? अनि मैले चाहिँ त्यस्तो दर्शन भेट पाएको छैन। फेरि निवेदन हाले पनि होइन है, फेरि होइन बोलाएदेखि त जान्छु पनि, तर मैले त निवेदन हाले पनि छैन। निवेदन हाले पनि सायद पाउने नि बेर छैन। तर मलाई दर्शन भेट चाहिँ चाहिँदैन, आफै खोजेर चाहिँ भनेर है भेट गर्न चाहिँ इच्छुक हुन्छु नि। के छ कसो एउटा कुरो आफ्नो पनि राखौँ, इन पर्सन भन्ने चाहिँ हत्ते मात्र नहाले हो है। भन्दाखेरि यो परिप्रेक्ष्यमा हाम्रै सेनाको अहिले लेटेस्ट जुन थिममा हामी गएको छौँ, हाम्रो सेना प्रमुखले र सेना अधिकारीहरूले राम्रो सुझाव, फेरि राम्रो कुरा, नेपाल इन्डिपेन्डेन्ट सोभरेन नेसनको रूपमा कायम भएपछि भारतको जतिसुकै कुरा पनि हामीलाई अरू असर नपर्नेमा त कायम गर्दै भइहाल्यो नि। के ठुलो कुरो छ, गर्नुपर्छ। एकदमै सर, होइन? अमूल्य समय दिनुभयो। यहाँको गहन विचार विश्लेषणको लागि वरिष्ठ पत्रकार पी खरेलज्यू, यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। मलाई नै अवसर दिनुभयो, धन्यवाद। हस्।